उपत्यका.com.np-बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। निजी कम्पनीले खाडी तथा मलेसिया कामदार पठाउँदा फ्री भिसा, फ्री टिकटको नियम बनाएको सरकारले आफै इजरायल, जापान तथा कोरिया श्रमिक पठाउँदा भने ठूलो रकम असुलिरहेको छ। खाडी तथा मलेसिया लगायत मुलुकसँग गरेको श्रम सम्झौता अनुसार सबै प्रक्रियामा लाग्ने खर्च रोजगारदाता आफैले भुक्तानी गर्नुपर्ने नियम छ। म्यान पावर कम्पनीले सेवा शुल्क बापत 10,000 रुपैयाँ मात्र लिन सक्ने व्यवस्था गरिएको छ। तर सरकार आफैले पठाउन लागेको इजरायलका लागि भने कामदारबाट 1,65,000 रुपैयाँ असुली गर्ने निर्णय गरेको छ। यसभन्दा अघि कोरिया जाने कामदारबाट पनि 80,000 रुपैयाँ असुल्दै आएको छ। एकातिर निजी कम्पनीले सरकारी नियम पालना नगरेर कामदारलाई ठगिरहेका छन् भने सरकार आफै पनि रकम असुलीको व्यापार चलाइरहेको छ। सरकारले कोरिया र इजरायल जाने कामदारबाट रकम असुलेर कामदारहरूलाई व्यापार गरेको सुरक्षित आप्रवासन राष्ट्रिय सञ्जालका महासचिव कृष्ण नुपानेले बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILOको महासन्धि अनुसार रोजगारदाता कम्पनीले सबै खर्च बेहोर्नुपर्नेछ। उक्त महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ। त्यही महासन्धिमा टेकेर खाडी तथा मलेसिया रोजगारीलाई निशुल्क बनाउने तर कोरिया र इजरायल भने सशुल्क बनाउने। के कोरिया र इजरायलमा यो सन्धि लागू हुँदैन? उहाँले प्रश्न गर्नुभयो। तर वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले भने कामदारबाट लिएको रकम जहाज टिकटदेखि अन्य प्रक्रियामा लाग्ने शुल्क मात्र भएको बताउनु भएको छ। विभागले कामदारबाट कुनै पनि रकम लिने नगरेको उहाँले जिकिर गर्नुभयो। 2072मा तत्कालीन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री टेक बहादुर गुरुङले निशुल्क भिसा र निशुल्क टिकट लागू गर्नुभएको थियो। इजरायल रोजगारीका लागि 4,469 जनाले आवेदन दिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार आइतबारसम्ममा 20,121 जनाले युजर आइडी खोलिसकेका छन्। आवेदन दिएका मध्ये 1,952 महिला छन् भने 2,517 पुरुष रहेका छन्। साउन अन्तिमसम्म इजरायल रोजगारीका लागि आवेदन दिन सकिनेछ। विभागमा अनलाइन मार्फत आएका आवेदनको प्रमाणीकरण गरिनेछ। आवेदकको शैक्षिक योग्यता, तालिमको प्रमाणपत्र र नागरिकता लगायत प्रमाणीकरण गरिनेछ। प्रमाणीकरणबाट छानिएका आवेदकबाट अङ्ग्रेजी भाषा र सिप परीक्षा लिइनेछ। लिखित परीक्षामा टिक लगाउने प्रश्न आउनेछ। परीक्षामा 60% भाषा र 40% सिप सम्बन्धी प्रश्न हुनेछन्। परीक्षाबाट 1,640 जना छानिनेछ। लिखित परीक्षाबाट छानिएकालाई अनलाइन मार्फत सूचना दिएर अन्तर्वार्तामा बोलाइनेछ। लिखित परीक्षा 80 नम्बरको हुनेछ भने अन्तर्वार्ता 20 नम्बरको हुनेछ। लिखित परीक्षा भएको भोलिपल्ट नै नतिजा सार्वजनिक गरिनेछ। अन्तर्वार्ताबाट 1,400 छनौट हुनेछ। छनौट गरिएको नाम सूची इजरायलको PIVAमा पठाइने विभागका महानिर्देशक दवाडीले बताउनु भएको छ। यसरी रोस्टरमा राखिएका नाम सूचीबाट इजरायलका रोजगारदाताले माग गरे अनुसार चिट्ठा प्रणाली मार्फत कामदारको छनौट गरिनेछ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमले कोभिडको महामारी नियन्त्रण गर्न र उत्पादनमुखी अर्थतन्त्रमा जोड दिएको नेपाल उद्योग परिसङ्घले ठहर गरेको छ। कार्यक्रमले परिसङ्घले अघि बढाएको मेक इन नेपाल स्वदेशी अभियानलाई विशेष टेवा दिने परिसङ्घको बुझाइ छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा स्वदेशी उत्पादन तथा उपभोगमा जोड दिने र आयात प्रतिस्थापन गर्ने उद्योगमा जोड दिने घोषणा हुनुले नेपाललाई औद्योगिकीकरणको बाटोमा लैजाने र नेपाली वस्तुकै उपभोग वृद्धिमा सहयोग गर्ने परिसङ्घको विश्वास छ। कार्यक्रमले सरकार र निजी क्षेत्रको सहकार्यमा आधारमा लगानी मैत्री वातावरण निर्माण गर्ने घोषणा गरेको छ। आन्तरिक लगानीबाटै मझौला तथा ठूला जलविद्युत आयोजना निर्माण गर्ने, विद्युत खपतका लागि उद्योग धन्दा, कल कारखाना, यातायातको विकास गर्ने घोषणाले देशभित्र नै विद्युत खपतको वातावरण तयार गर्ने परिसङ्घको विश्वास छ।
छ। परिसङ्घले पनि आगामी 5 वर्षमा नेपालको व्यावसायिक सहजता सूचक 30 स्थानको सुधार गर्ने लक्ष्य राखेको छ। अहिले नेपाल 94औं स्थानमा छ। यसैगरी संसदमा विचाराधीन रहेका आर्थिक क्षेत्रसँग सम्बन्धित सबै विधेयक 3 महिनाभित्र पारित गर्ने घोषणा सकारात्मक छ। यसले नयाँ कानुन निर्माण भई लगानीको वातावरण निर्माणमा पनि सहयोग गर्नेछ भन्ने परिसङ्घको बुझाइ छ। सरकारले आइतबार साझा कार्यक्रम सार्वजनिक गरेसँगै आगामी सातासम्ममा मौद्रिक नीति आउने सम्भावना देखिएको छ। मौद्रिक नीतिले मूल्य वृद्धि नियन्त्रण गर्ने, आर्थिक वृद्धिमा सघाउने र वित्तीय स्थायित्व कायम गर्नुका साथै सरकारले लिने नीतिलाई तालमेल मिलाउने काम गर्नेछ। निवर्तमान केपी ओली नेतृत्वको सरकारले ल्याएको बजेटलाई अर्थ मन्त्रालयले केही संशोधन गर्ने सङ्केत पाएपछि गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीतिलाई सार्वजनिक गर्न केही ढिलाइ गर्नुभएको छ। वित्तीय संस्थाहरूका सम्बन्धमा देखिएका समस्याहरू भने अत्यावश्यक नियमहरू परिपत्र मार्फत जारी गरेर सुल्झाउँदै आएका छन्। अहिले मौद्रिक नीति आउने दिन यकिन साथ भन्न नसकिने गभर्नर अधिकारीले बताउनु भएको छ। मौद्रिक नीति आउन केही समय लाग्ने भएकाले नै असारसम्म नउठेको कर्जाका लागि राष्ट्र बैङ्कले केही समयको भाका दिएर केही समय अघि परिपत्र जारी गरेको थियो। यससँगै बैङ्कहरूलाई मौद्रिक नीति नआउँदा तत्काल समस्या नहुने अवस्था बनेको बैङ्करहरूले बताएका छन्। राष्ट्र बैङ्कले यसै साता मौद्रिक नीति जारी गर्ने बताएपछि लगानीकर्ता मौद्रिक नीति पछिको शेयर बजारको पर्खाइमा बसेका छन्। बजारको ध्यान यति बेला मौद्रिक नीतितर्फ केन्द्रित हुन थालेको छ। विश्लेषकहरू मौद्रिक नीतिपछि भने शेयर बजारको लगानी यात्राको विश्लेषण गर्न सकिने बताउँछन्। आइतबार नेप्से परिसूचक 1.47 अङ्कले बढेर 3109.60 बिन्दुमा पुगेको छ। यसैगरी क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 2.06 अङ्कले घटेर 575.94 बिन्दुमा पुगेको छ। सोमबार नेप्सेमा दिनभर जसो घटबढ हुने क्रम जारी रहे पनि कारोबारको अन्तिममा नेप्से हरियाली हुँदै बन्द हुन पुगेको थियो। बजार हरियाली भएर बन्द हुँदा लगानीकर्ताले लगानी बजारको भविष्य सकारात्मक रहने बुझेको बताइएको छ। झिनो अङ्कले सुधारिएको बजारमा लगानीकर्ताको ध्यान हाइड्रो पावरतर्फ नै मोडिएको छ। पछिल्लो समय विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त हुने हल्ला चल्न थालेपछि हाइड्रो पावरतर्फ लगानीकर्ताको आकर्षण चुलिएको छ। सोमबारको कारोबारमा हाइड्रो पावर समूहको सूचक 3.35% बढेको छ। फाइनेन्स र निर्जीवन बीमा समूहमा सामान्य हरियाली हुँदा होटल तथा पर्यटन र विकास बैङ्कका लगानीकर्ता निराश बनेका छन्। 9 कम्पनीको सेयर सकारात्मक सर्किट मूल्यमा कारोबार भएको छ। सर्किट लाग्ने कम्पनीहरूमा आइसिएफसी फाइनान्स, कर्पोरेट डेभलपमेन्ट बैङ्क, हिमालयन पावर पार्टनर, नेपाल हाइड्रो डेभलपर्स, युनियन हाइड्रो लिमिटेड, जीवन विकास लघुवित्त, न्यादी ग्रुप पावर, युनियन लाइफ इन्स्योरेन्स रहेका छन्। यी कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। हिमालयन ऊर्जा कम्पनी लिमिटेड, युनाइटेड मोदी हाइड्रो पावर कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। त्यसैगरी 10.25% को सिद्धार्थ बैङ्क डिबेन्चर 2083 र माछापुच्छ्रे डिबेन्चर 2085, कर्णाली डेभलपमेन्ट बैङ्क, सार्थी नेपाल लघुवित्त, नेरुडे लघुवित्त वित्तीय संस्थाका लगानीकर्ता निराश बनेका छन्। धितोपत्र ऋणपत्र गरी कारोबारमा आएका 224 कम्पनीको 2 करोड 53 लाख किता सेयर किनबेच हुँदा 14 अर्ब 13 करोड 73 लाख रुपैयाँको कारोबार भएको छ। अरुण भ्याली हाइड्रो पावरको सबैभन्दा बढी 67 करोड 48 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै अप्पर तामाकोशी हाइड्रो पावरको 58 करोड 79 लाख रुपैयाँ, अपी पावर कम्पनीको 53 करोड 80 लाख रुपैयाँ, सिनर्जी पावर कम्पनीको 50 करोड 45 लाख रुपैयाँ, युनाइटेड मोदी हाइड्रो पावरको 45 करोड 90 लाख रुपैयाँको कारोबार भएको छ।
अर्थमन्त्री जनार्दन शर्माले अर्थविदहरूको विज्ञतालाई अर्थ मन्त्रालयसँग जोड्ने संयन्त्रको आवश्यकता औँलाउनु भएको छ। सोमबार नेपाल आर्थिक सङ्घले अर्थमन्त्रीलाई सङ्घको मानार्थ सदस्यता प्रदान गर्ने कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्रीको निजी सचिवालयका अनुसार मन्त्री शर्माले देशको अर्थतन्त्र हाँक्न अर्थ मन्त्रालय वा सरकार मात्र पर्याप्त नहुने भन्दै विषयविज्ञहरूको ज्ञान र अनुभवलाई निरन्तर जोड्ने खालको कुनै न कुनै संयन्त्र आवश्यक भएको बताउनु भएको छ। आफूले यस विषयमा योजना बनाइरहेको उहाँले बताउनुभयो। अर्थ सचिव मधु कुमार मरासिनीले हामी नै जान्ने हौं भन्ने घमण्ड कर्मचारीमा पलाउन सक्नेतर्फ सचेत रहेको भन्दै आफूले त्यस्तो हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले कुनै नीति र योजना तय गर्दा विज्ञहरूको ज्ञान र अनुभव समेटेर अघि बढ्ने बताउनु भएको छ। नेपाल आर्थिक सङ्घका अध्यक्ष प्राध्यापक विश्वम्भर प्याकुरेलले देशको आर्थिक नीति निर्माणमा आफूहरूले अर्थ मन्त्रालयलाई सघाउँदै आएको प्रसङ्ग उल्लेख गर्दै आगामी दिनमा पनि सो क्रम जारी रहने वचन दिनुभएको छ। नेपालका लागि अमेरिकाका राजदूत र्यान्डी बेरीले च्यालेन्ज कर्पोरेसन एमसिसीलाई अघि बढाउन आग्रह गर्नुभएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग सोमबार मन्त्रालयमा शिष्टाचार भेट गर्दै त्यस्तो आग्रह गर्नुभएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको सचिवालयका अनुसार राजदूत बेरीले ऊर्जाको विकासका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यसलाई अगाडि बढाउन पहल गरिदिन आग्रह गर्नुभएको छ। उहाँले एमसिसी नयाँ कार्यक्रम नभएको र यस विषयमा आफूहरू स्पष्ट पार्न तयार रहेको बताउँदै यसको उद्देश्य सिप र ज्ञान हस्तान्तरण गर्नु रहेको स्पष्ट पार्नु भएको थियो। जवाफमा मन्त्री भूषालले जनता र राष्ट्रको हितमा नेपालले सहयोग स्वीकार गर्ने बताउनुभयो। उहाँले एमसिसीको विषयमा पार्टी सरकार र संसदले निर्णय लिने र त्यो विषयमा उपयुक्त समयमा छलफल हुने उहाँले बताउनुभयो। नेपालको विकास निर्माण र विपदका बेला अमेरिकी सरकार र जनताले पुर्याएको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। मन्त्री भूषालले जलविद्युत परिवर्तनमा विषयमा अमेरिकी सरकारले गरेका निर्णयले विश्वलाई फाइदा पुग्ने बताउँदै जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि विश्व एकजुट हुनुपर्ने बताउनु भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले म्याद सकिएर दूषित भनी प्रमाणित भएको ठूलो परिणामको 9 बटर बिक्री भइसकेपछि दुग्ध विकास संस्थान डिडिसी विरुद्ध मुद्दा दर्ता गरेको छ। त्यसको जानकारी पनि झण्डै 2 महिनापछि मात्र दिइएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको उपभोक्ता हित संरक्षण समितिले 2077 असोज 27 गते गरेको अनुगमनमा 1,94,975 किलो बटरमा उपभोग्य मिति सकिएको फेला परेको थियो। उक्त बटर संस्थान बालाजु उत्पादन प्लान्टका 4वटा गोदाममा राखिएको थियो। असोजको अनुगमनमा बटरको प्याकिङमा उत्पादित मितिले 8 महिना अघि नै उपभोग गरिसक्ने भनिएको थियो, तर गोदामका अधिकांश बटरमा सो मिति नागेको पाइएको थियो। त्यसको 9 महिनापछि र सबै बटर बेचिसकिएपछि मात्र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेको र त्यसको जानकारी पनि आर्थिक वर्ष 2077-78मा गरेका कामको प्रतिवेदनमा मात्र उल्लेख गरिएको पाइएको छ। उजुरी गरिएको बटर यसअघि नै बिक्री भइसकेको डिडिसीले जनाएको छ। विभागका अनुसार अनुगमनको प्रतिवेदन गत कार्तिकमै आइसकेको थियो। विभागका महानिर्देशक उपेन्द्र रायले विषय संवेदनशील हुँदाहुँदै पनि एकातिर कोभिड र अर्कोतिर 55 वर्ष पुरानो कानुनको झन्झटिलो प्रक्रियाका कारण मुद्दा दर्तामा केही ढिला भएको स्वीकार गर्नुभयो। गुणस्तरहीन भनेर प्रमाणित भइसकेको वस्तु बिक्री गरिए पनि कानुनअनुसार सम्बन्धित निकाय कारबाहीको भागीदार हुने उहाँको दाबी छ। दैलेख गाउँवासीलाई राहत स्वरूप वितरण गर्न ल्याइएको चामल वितरण नगरी गोदाममा धन्क्याएर राख्दा चामल कुहिएर काम नलाग्ने भएको छ। गत वर्ष कोरोना महामारीसँगै दैलेखको 9 मूले गाउँपालिकामा असिना परेर मकै र धान बाली नष्ट भएपछि गाउँवासीलाई राहत स्वरूप वितरण गर्न ल्याइएको चामल 2 वर्षदेखि गोदाममै राख्दा कुहिएको हो। 9 मूले गाउँपालिकाले असिना पीडित का लागि भनेर खाद्य डिपो दैलेख अन्तर्गत पालिकाको रकममा चामल खरिद गरेको थियो। ढुवानी भाडा पालिकाले बेहोरेको र जनतालाई सस्तोमा चामल वितरण गर्ने अभियान अन्तर्गत
लगिएको चामलमध्ये बचेको 155 बोरा चामल कुहिएको स्थानीय प्रशासन र प्रहरीको रोहबरमा गाडिएको छ। 2 वर्षदेखि गोदाममै थन्किएपछि सो चामल कामै नलाग्ने अवस्थामा पुगेको थियो। स्थानीय बासिन्दाले खबरदारी गरेपछि गाउँपालिका जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरीको रोहबरमा चामल गाडिएको हो। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505. Ultra Group. उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले सरकारले राजनीतिक विषयमा स्पष्टीकरण सोधेकाले जवाफ दिइरहनु नपर्ने बताउनु भएको छ। नेपाल रेलवे कम्पनीको कार्यालयका पत्रकार सम्मेलन गरेर महाप्रबन्धक भट्टराईले राजनीतिक विषयको स्पष्टीकरण सोधिएकाले त्यसको जवाफ दिनु आवश्यक नभएको र राजनीतिक रूपमै समाधान खोजिने बताउनुभयो। म नेपाल सरकारको कर्मचारी हुँ, राजनीतिक विषयको स्पष्टीकरण दिन्न, उहाँले बताउनुभयो। राजनीतिक विषयको स्पष्टीकरण सोधिएकाले त्यसको जवाफ दिइरहनु नपर्ने र राजनीतिक रूपमा नै समाधान खोजिने महाप्रबन्धक भट्टराईले आफूले स्पष्टीकरण नदिएको खण्डमा सरकारले बर्खास्त पनि गर्न सक्ने बताउनुभयो। महाप्रबन्धक भट्टराईले सरकारले स्पष्टीकरण पत्रमा सार्वजनिक निकायका पदाधिकारी नियुक्त सम्बन्धी मापदण्ड 2077 को दफा 9 को खण्ड ख बमोजिम खराब आचरण वा इमान्दारीपूर्वक पदीय जिम्मेवारी पूरा नगरेकाले पदबाट किन नहटाउने भनी प्रश्न गरिएकोमा उक्त दफा र खण्डमा सोधिएका विषय समावेश नै नभएको दावी गर्नुभयो। महाप्रबन्धक भट्टराईले आफूले सामाजिक सञ्जालमा लेखेको विषयलाई आधारित मानेर स्पष्टीकरण सोध्ने कार्य गलत भएको भन्दै सरकारको प्रतिवाद गर्नुभयो। सरकारले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईलाई स्पष्टीकरण सोधेसँगै भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा राजनीतिक दलका नेतालाई अशिष्ट रूपमा गालीगलौज गरेर लेख्दै आइरहनु भएको छ। मन्त्री परिषदको साउन 19 गते बसेको बैठकले नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले साउन 22 गते पत्र लेखेर मन्त्री परिषदको साउन 19मा भएको बैठक अनुसार पत्र पाएको 3 दिनभित्र मन्त्रालय मार्फत आफ्नो सफाई पेश गर्न भन्दै स्पष्टीकरण सोधेको थियो। नेपाल रेलवे कम्पनी लिमिटेडको महाप्रबन्धकको हैसियतमा तपाईले आफूलाई सुम्पिएको काम इमान्दारितापूर्वक गर्नुपर्नेमा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट सार्वजनिक रूपमा नेपाल सरकार र यसका पदाधिकारीको आलोचना गर्ने, सम्मानित अदालतका काम कारबाही र आदेशलाई अशोभनीय र गालीगलौजको शैलीमा टिप्पणी गर्ने महाप्रबन्धक भट्टराईलाई सोधेको स्पष्टीकरणमा भनिएको छ। राजनीतिक दल र त्यसका पदाधिकारीले पालना गर्नुपर्ने आचरणको विपरीत
सहितको कार्य गरेकाले मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारीको नियुक्ति तथा मनोन्नय सम्बन्धी मापदण्ड 2077 दफा 9 को खण्ड घ बमोजिम खराब आचरण वा इमान्दारितापूर्वक पदीय जिम्मेवारी अनुरूप काम नगरेको आधारमा तपाईँलाई महाप्रबन्धक पदबाट किन नहटाउने? केपी शर्मा ओली नेतृत्वको सरकारले भट्टराईलाई 2 वर्षका लागि महाप्रबन्धकमा 2077 जेठ 28 गते नियुक्त गरेको थियो। मालपोत कार्यालय बैतडीको राजस्व वृद्धि भएको छ। अघिल्लो वर्षभन्दा गत वर्ष राजस्व वृद्धि भएको हो। गत वर्षको राजस्व अघिल्लो वर्षको भन्दा 22,09,831 रुपैयाँ वृद्धि भएको मालपोत कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2077-78 कार्यालयले पुँजीगत लाभकर, प्रशासनिक दण्ड जरिवाना, रजिस्ट्रेसन र अन्य विविधलाई 83,36,110 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। कार्यालयले सबैभन्दा बढी रजिस्ट्रेसन शुल्क बापत 53,27,413 रुपैयाँ, पुँजीगत लाभकर बापत 13,45,742 रुपैयाँ, सेवा शुल्कबाट 16,55,405 रुपैयाँ, पूर्जा बिक्रीबाट 1,250 र बेरुजो असलीबाट 6,300 रुपैयाँ सङ्कलन गरिएको मालपोत कार्यालय प्रमुख दिल्लीराम भट्टले बताउनु भएको छ। वर्षात सिजन सुरु भएसँगै उपत्यकामा झ्यापझ्याप विद्युत जाने र आउने क्रम सुरु भएको छ। विद्युत आपूर्तिमा भइरहेको अनियमितताका कारण कतै फेरि लोडसेडिङ हुन थालेको त होइन भनेर सर्वसाधारणमा त्रासको अवस्था सिर्जना भएको छ। सर्वसाधारणमा पलाएको त्रासको वातावरणलाई चिर्दै नेपाल विद्युत प्राधिकरणले विद्युतीय संरचनाको नियमित मर्मत सम्हारका साथै वर्षा र हावाहुरीका कारण अवरोध सिर्जना हुँदा विद्युतको नियमित आपूर्तिमा समस्या आएको दावी गरेको छ। प्राधिकरणका अनुसार उपत्यकामा रहेको पुरानो 11 केभी क्षमताको फिडर व्यवस्थापित गरी त्यसको स्थानमा नयाँ कन्डक्टर जडान गर्नका लागि बत्ती काट्नु परेको प्रशासन लाइन निर्देशनालय, ग्रिड प्रणाली लाइन निर्देशनालय निर्देशक दीर्घायु श्रेष्ठले जानकारी दिनुभएको छ। यो योजना अन्तर्गत प्राधिकरणले उपत्यकाको भक्तपुर, कटुन्जे, सातबाटो एन्फा, बानेश्वर सबस्टेसनको करिब 11 किलोमिटर क्षेत्रमा कन्डक्टरको क्षमता विस्तार गर्न लागि विद्युत कटौती हुने गरेको छ। प्राधिकरणले भक्तपुर, बानेश्वर र पाटन सिउचातारको करिब 19 किलोमिटर क्षेत्रमा ट्रिपल ए कन्डक्टर फेर्न लागेको हो। यसका लागि मूलबडी एन्ड जोशी कन्स्ट्रक्सन प्रणालीले करिब 20 करोड रुपैयाँमा ठेक्का सम्झौता पाएको छ। कोभिड महामारीका कारण जलविद्युत क्षेत्रमा करिब 45 अर्ब रुपैयाँ बराबरको घाटा भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले जनाएको छ। जलविद्युत क्षेत्रको प्रमुख संवाहकका रूपमा रहेको निजी प्रवर्धकहरूको निर्माणको विभिन्न चरणमा रहेका 3,000 मेगावाट आयोजनाको कोभिडकै कारण 45 अर्बको घाटा बेहोरेको इपानले जनाएको छ। इपानका उपाध्यक्ष आशिष गर्गका अनुसार निर्माण सम्पन्नको अवधि पनि 1 वर्ष सरेको छ। यस्ता आयोजनाको प्रति मेगावाट करिब 10 करोड रुपैयाँ मान्दा कुल 3 अर्ब रुपैयाँ लगानी छ। कोभिडका कारण निर्माणमा 1 वर्ष ढिलो हुँदा ब्याजको मात्रै 10% करिब 30 अर्ब रुपैयाँ अतिरिक्त भार थपिएको छ। जलविद्युतमा सबैभन्दा बढी वित्तीय भारको रूपमा बैंक ब्याजलाई लिने गरिन्छ। यस्तै निर्माण सामग्रीमा हुने मूल्य वृद्धि, तलब भत्ता लगायतका करिब 5% वृद्धि हुने प्रक्षेपणसहित 15 अर्ब थप व्ययभार बढेको गर्गले जानकारी दिएको छ। सुनचाँदी व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर सुनचाँदीको आपूर्ति व्यवस्था सहज बनाउन अनुरोध गरेका छन्। बजारमा सुनचाँदीको आपूर्ति व्यवस्था सहज बनाउन अनुरोध गरेका छन् भने
प्रभावकारी बन्न नसकेकोले व्यवसायीलाई परम्परागत व्यवसाय सञ्चालन गर्न नै धौधौ परेको भन्दै उनीहरूले प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। विभिन्न परम्परागत सिप तथा कला संरक्षण तथा प्रवर्धन तथा औद्योगिकरण गर्ने उद्देश्यबाट स्थापित बेजी एन्ड ग्रुप कम्पनी लिमिटेडले कम्पनीका लागि आवश्यक कच्चा पदार्थ आपूर्तिको व्यवस्था मिलाउन प्रधानमन्त्रीसँग अनुरोध गरेको जनाएको छ। कम्पनीका प्रमुख संरक्षक तथा विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालका केन्द्रीय संयोजक अर्जुन रसाइलीले कम्पनीका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरिएको हो। आइसिएफसी फाइनान्स लिमिटेड र कान्तिपुर डेन्टल कलेज टिचिङ हस्पिटल एन्ड रिसर्च सेन्टर बेज सेवामा छुट सम्बन्धी सम्झौता भएको छ। फाइनान्सको डेबिट कार्ड वाहक तथा मोबाइल ब्याङ्किङ प्रयोगकर्ताले कान्तिपुर डेन्टल कलेज टिचिङ हस्पिटल एन्ड रिसर्च सेन्टरमा उपचार गराउँदा हस्पिटलले दिने विभिन्न सेवा सुविधामा 10% छुट दिनेछ। उक्त सम्झौतामा फाइनान्सका बौद्ध शाखा प्रबन्धक सुदिन कुमार लामा र हस्पिटलका महाप्रबन्धक कृष्णहरि घरतीले हस्ताक्षर गरेका छन्। आइएमई ग्रुप अन्तर्गत सञ्चालित आइएमई मोटर्स प्रालीद्वारा प्रवर्धित अशोक लेल्यान्डले तनहुँको दुम्रे स्थित सजन युवा क्लब साथै शान्ति आमा समूहलाई दोस्ट हस्पिटलमा निर्मित सुविधा सम्पन्न एम्बुलेन्स हस्तान्तरण गरेको छ। आइएमई मोटर्सका कर्पोरेट सेल्स हेड सुशील राणा थापाले एम्बुलेन्सको साँचो तनहुँ उद्योग वाणिज्य महासङ्घका निवर्तमान अध्यक्ष मानकाजी श्रेष्ठ साथै क्लबका अन्य सदस्यलाई सो एम्बुलेन्सको चाबी हस्तान्तरण गरेका छन्। उक्त एम्बुलेन्स अरू एम्बुलेन्सभन्दा दोस्ट एम्बुलेन्स धेरै ठुलो र फराकिलो रहेको हुँदा बिरामी साथै बिरामीका सदस्य र डाक्टर बस्न मिल्ने व्यवस्था गरिएको हुँदा टाढा अस्पताल पुग्नु पर्दा सजिलै लिएर जान सक्ने बताइएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्रज्वल साके बिदा हुन्छु। नमस्कार।